हेलो स्टुडेन्ट्स, आजको भिडियोमा हामी सर्कुलर मोसनबाट केही एमसिक्युजहरू र दुईवटा एक्सट्रिमली इम्पोर्टेन्ट कन्सेप्चुअल लङ आन्सर क्वेसन्सहरू गर्नेछौँ। र स्टार्ट गरौँ पहिलो क्वेसनबाट। विच अफ द फलोइङ स्टेटमेन्ट इज फल्स फर अ पार्टिकल मुभिङ इन अ सर्कल विथ अ कन्स्ट्यान्ट एङ्गुलर भेलोसिटी। ओके, एउटा सर्कल बनाऊ र यो सर्कलमा कुनै एउटा पार्टिकल चाहिँ मुभ गरिरहेको छ अरे। मैले एउटा पार्टिकल बनाएँ होइन। त्यो पार्टिकल के हुन्छ त भन्दाखेरि यो सर्कलमा मुभ गर्दाखेरि यसको जुन भेलोसिटी छ नि, त्यो भेलोसिटी चाहिँ केले दिन्छ त भन्दाखेरि यहाँ ड्र गरेको टेन्जेन्टले दिन्छ। जुन पोइन्टमा हामी हेर्दैछौँ त्यो पोइन्टमा ड्र गरेको टेन्जेन्टले चाहिँ भेलोसिटीको डिरेक्सनलाई दिने भयो। सो यो डिरेक्सन भयो हाम्रो के को, भेलोसिटीको। ओके, अब यहाँ क्वेसनले भनेको छ भेलोसिटी भेक्टर इज टेन्जेन्ट टु द सर्कल। यस, अफकोर्स, हामीले भर्खर भन्यौँ एक्सेलरेसन भेक्टर इज टेन्जेन्ट टु द सर्कल। एकछिनमा आउला यो कुरामा। एक्सेलरेसन भेक्टर पोइन्ट्स टु द सेन्टर अफ द सर्कल। यस, यो बडी चाहिँ सर्कुलर मोसनमा मुभ गरिरहेछ भने यसमा सेन्ट्रिपिटल एक्सेलरेसन लागेको छ र जसले गर्दाखेरि सेन्टरतिर चाहिँ के भइरहेको छ, एक्सेलरेसन भेक्टरले पोइन्ट गरिरहेछ। त्यसलाई हामी के भन्छौँ, सेन्ट्रिपिटल एक्सेलरेसन। अनि भेलोसिटी एन्ड एक्सेलरेसन भेक्टर्स आर परपेन्डिकुलर टु इच अदर। यस, सेन्टरतिर चाहिँ पोइन्ट गरिरहेछ एक्सेलरेसन भेक्टरले हरेक पोइन्टमा भने। सपोज मैले सेन्टर बनाएँ है त, ल यो सेन्टर भयो। त्यस पछाडि मैले एक्सेलरेसन भेक्टरलाई पनि सेन्टरतिर डिरेक्टेड हो भनेपछि यो पोइन्टमा, जुन पोइन्टमा हामी हेर्दैछौँ त्यो पोइन्टमा हेर्दाखेरि के हुन्छ त, एक्सेलरेसन भेक्टरको डिरेक्सन कस्तो हुन्छ, यतातिर हुन्छ। भनेपछि यो एक्सेलरेसन भेक्टरको डिरेक्सन भयो र यो भेलोसिटी हामीसँग अलरेडी छ। यो दुईवटा बिचको एङ्गल कति छ हेर्नुहोस् त, 90 डिग्री छ। सो भेलोसिटी एन्ड एक्सेलरेसन भेक्टर्स आर परपेन्डिकुलर टु इच अदर। यीबाट पनि एलिमिनेट भएर त बी नै हाम्रो आन्सरै भइहाल्यो। तर बी किन हुँदैन, अझै म्याथमेटिकली हेरौँ है। बी किन हुँदैन, म्याथमेटिकली कसरी हेरौँ भन्दा हामीलाई के थाहा छ, भी इज इक्वल्स टु आर ओमेगा। ओके, सो ओमेगा के छ अरे, कन्स्टेन्ट छ। ओमेगा कन्स्टेन्ट छ भने भी पनि कन्स्टेन्ट छ, स्पिड कन्स्टेन्ट छ। भनेपछि यो जुन टेन्जेन्सियल डिरेक्सनमा लागेको जुन स्पिड छ नि त्यो कन्स्टेन्ट छ, डिरेक्सन मात्र चेन्ज भएको छ। ओके, अब यदि त्यो डिरेक्सनमा एक्सेलरेसन लाग्दिएको भए, टेन्जेन्सियल डिरेक्सनमा चाहिँ एक्सेलरेसन लाग्दिएको भए बडीको स्पिड कन्स्टेन्ट हुने थिएन, स्पिड चेन्ज हुने थियो। यहाँ यो केसमा किन चेन्ज भएन, जस्तो हामीले यो केस जुन स्टडी गऱ्यौँ यो केसमा किन चेन्ज भएन, किनभने नि जुन यो एक्सेलरेसन छ यो भेलोसिटीसँग के छ, परपेन्डिकुलर छ। र हामीलाई के थाहा छ त भन्दाखेरि वर्क डन भनेको एफ डट एस हो है। र एक्सेलरेसन सेन्टरतिर लागिरहेको छ भने र डिस्प्लेसमेन्ट यतातिर भइरहेको छ, भेलोसिटीकै डिरेक्सन र डिस्प्लेसमेन्ट भइरहेको छ भने यो दुईवटा बिचको एङ्गल कति भयो, 90 डिग्री भयो होइन। किन एक्सेलरेसन र भेलोसिटी बिचको एङ्गल कति छ, 90 डिग्री छ। सो एफ डट एस कति हुने भयो, 0 हुने भयो, किनभने एफएस कस थीटा हुने भयो, थीटा 90 डिग्री छ, सो 0 हुने भयो। अब यो एक्सेलरेसनले अथवा यो सेन्टरतिर लागेको फोर्सले यो अब्जेक्टमा कुनै पनि काम गरेको रहेनछ, त्यही भएर यसको स्पिड कन्स्टेन्ट भइरहेको। तर यदि हामीले एक्सेलरेसनलाई यो डिरेक्सनमा छ जतातिर भेलोसिटी पोइन्ट गरिरहेछ भनेर बुझ्यौँ भने के हुन्छ त भन्दा एक्सेलरेसन र डिस्प्लेसमेन्टको डिरेक्सन के हुन्छ, एउटै हुन्छ। यानि कि फोर्स र डिस्प्लेसमेन्टको डिरेक्सन के हुन्छ, एउटै हुन्छ। द्याट मिन्स सर्टेन वर्क त हुन्छ। सर्टेन वर्क हुन्छ भने हामीले त काइनेटिक एनर्जी थ्योरमबाट, वर्क काइनेटिक एनर्जी थ्योरमबाट के पढाएका छौँ भन्दाखेरि वर्क लिड्स टु द चेन्ज इन काइनेटिक एनर्जी। ओके, न वर्क डन इज इक्वल्स टु फाइनल काइनेटिक एनर्जी माइनस इनिसियल काइनेटिक एनर्जी। सो वर्क हुने बित्तिकै काइनेटिक एनर्जी चेन्ज हुने भयो र काइनेटिक एनर्जी चेन्ज हुनु भनेको के हो त, स्पिड चेन्ज हुनु हो। त्यही भएको कारणले गर्दाखेरि 1 को बी हाम्रो आन्सर होइन है। 1 को बी त्यतिखेर आन्सर हुन्थ्यो जतिखेर हामीले नन युनिफर्म सर्कुलर मोसनको केस हेर्दै हुन्थ्यौँ। नन युनिफर्म सर्कुलर मोसन भनेको जतिखेर स्पिड कन्स्टेन्ट हुँदैन थियो। म बारम्बार भेलोसिटी भनिरहेको छु, भेलोसिटी चाहिँ कन्स्टेन्ट हुँदैन है, किनभने डिरेक्सन त चेन्ज भइरहेछ नि त, हरेक पोइन्टमा भेलोसिटी डिफ्रेन्ट छ। 2 नम्बरमा हेरौँ। अ बडी इज व्हिर्ल्ड इन अ horizontal circle of radius 20 cm. It has an angular velocity of 10 radian per second. What is its linear velocity at any point on the circular path? के दिएको छ लेखौँ। रेडियस दिएको छ 20 सेन्टिमिटर, एङ्गुलर भेलोसिटी दिएको छ 10 रेडियन पर सेकेन्ड, लिनियर भेलोसिटी हामीलाई मागेको छ। हामीलाई डाइरेक्ट फर्मुला थाहा छँदैछ नि होइन, हामीले अगाडिकै भिडियोमा भेलोसिटी, लिनियर भेलोसिटी र एङ्गुलर भेलोसिटीको रिलेसनलाई त प्रुभ गरिसकेका छौँ, भी इक्वल्स टु ओमेगा आर। सो भी कति हुने भयो, ओमेगा कति छ 10 र
आर कति छ 20 सेन्टिमिटर, त्यो भनेको 20/100 मिटर, 10 जा 0 कट्यो भनेपछि 2 मिटर पर सेकेन्ड। ओके ल यो हाम्रो आन्सर के रहेछ 2 को बी। यसलाई मेटाउँदै जाँदै गरौँ। 3 नम्बरमा सोधेको छ when a body moves in a circular path no work is done by the force since there is no net force, there is no displacement, the force is always away from the center, the force and displacement are perpendicular to each other। अघि भर्खर मैले यो कुरा डिस्कस गरिसकेँ। फोर्स र डिस्प्लेसमेन्टको डिरेक्सन के छ एकअर्कासँग परपेन्डिकुलर छ, जसको कारणले गर्दाखेरि वर्क डन हुँदैन, किनभने वर्क डन भनेको एफ डट एस हो होइन, र एफ डट एस भनेको के हो एफएस कस थीटा हो, थीटा भनेको के हो एङ्गल बिट्विन एफ एन्ड एस हो, जुन के छ यो केसमा 90 डिग्री छ, 90 डिग्री छ भने वर्क डन 0, कस 90 भनेको 0, त्यही भएर है। सो 3 को हाम्रो आन्सर के रहेछ डी। 4 मा जाउँ। A stone tied to the end of a string of 1 meter long is whirled in a horizontal circle with a constant speed. If the stone makes 22 revolution in 44 seconds, what is the magnitude of acceleration of the stone? अब हेर्नुहोस् है त, त्यो वर्ल्ड भनेको घुमाएको हामीले, हरिजोन्टल सर्कल भनेको एक्स प्लेनमा है, एक्स एक्सिसतिर घुमाएको भनेर बुझ्नु न, तलपट्टि सम्म ग्राउन्डतिर। भर्टिकल भन्यो भने चाहिँ वाइ एक्सिसमा बुझ्नु पर्यो हामीले, ठाडो पारेर घुमाएको है। ल अब यसमा दिएको छ स्ट्रिङको लेन्थ 1 मिटर होइन, र स्टोनले कति रिभोल्युसन गर्छ 44 सेकेन्ड्समा 22 भनेपछि 1 सेकेन्डमा कति गर्दो रहेछ 1 सेकेन्डमा 22/44, त्यो भनेको 1/2 रिभोल्युसन पर सेकेन्ड। वाट इज द म्याग्निट्युड अफ एक्सेलरेसन भनेर सोधेको छ। एक्सेलरेसनको म्याग्निट्युड कति हो हामीलाई के थाहा छ, यो त कन्स्टेन्ट स्पिडले मुभ गरिरहेछ, युनिफर्म सर्कुलर मोसनको केस हो यो होइन। हामीलाई सेन्ट्रिपेटल एक्सेलरेसनको भ्यालु थाहा छ, के हो त ए इज इक्वल्स टु ओमेगा स्क्वायर आर हो। सो ए इज इक्वल्स टु के हुने भयो, ओमेगाको ठाउँमा के हुन्छ हाम्रो 2πf हुन्छ को होल स्क्वायर इन्टु आर। आर भनेको के नै भयो यो लेन्थ अफ स्ट्रिङै भयो। हरिजोन्टल सर्कलमा मुभ गर्दाखेरि यसरी घुमाउनुहोस् कि तपाईँको जुन रेडियस जुन बन्छ नि त्यो सर्कलको त्यो चाहिँ स्ट्रिङसँगै बराबर होस् क्या। तपाईँले अब बुझ्नुभयो होला कसरी घुमाउनु भनेर। अनि आरको ठाउँमा कति भयो 1 छ। यो ओमेगा मैले 2πf कहाँबाट लेखेँ तपाईँलाई थाहा छ त छ होइन, यो फर्मुला थाहा छ, तर यो कसरी लेखेको मैले भने नि, जस्तो मलाई के थाहा छ त ओमेगा भनेको θ/t हो, थीटा भनेको एङ्गुलर डिस्प्लेसमेन्ट हो, यसमा हामीले यो पढिसकेका छौँ बेसिक कुरामा है। थीटा भनेको यो हो, टाइम टीमा यति भएको। सपोज यो यति पुरै कम्प्लिट गर्दाखेरि जुन ठाउँमा स्टार्ट भएको, सपोज यो ठाउँबाट स्टार्ट भएको भने फेरि यही ठाउँमा आउनका लागि जति एङ्गुलर डिस्प्लेसमेन्ट गर्छ त्यसलाई के भनौँ, त्यसलाई कति लेख्न पायो हामीले 2π। त्यो कति टाइममा हुन्छ अरे, एउटा टाइम पिरियडमा हुन्छ। त्यो टाइम पिरियडलाई हामी के लेख्छौँ क्यापिटल टी, र यो जुन क्यापिटल टी छ रेसिप्रोकलमा त्यो माथि आउँदा के हुन्छ एफ हुन्छ, किनभने एफ भनेको 1/t हो। यसरी आएको है ओमेगा इज इक्वल्स टु 2πf। यहाँबाट पनि मेटिएछ। ओके सो 2π इन्टु एफ कति छ, एफ भनेको 1/2 छ, स्क्वायर भयो, 2 र 2 कट्यो, पाईको स्क्वायर पाई स्क्वायर। यो हाम्रो के भयो रिजल्ट भयो। सो हाम्रो आन्सर के रहेछ 4 को डी। अर्को क्वेसनमा जाउँ अब। वाटर इन अ बकेट इज whirled in a vertical circle with a string attached to it. The water does not fall down even when the bucket is inverted at the top of its path. We conclude that in this position. Okay, यो मध्ये के हुन्छ, एउटा बाल्टीमा पानी छ, त्यो पानी बाल्टीलाई तपाईँले स्ट्रिङसँग डोरीसँग बाँधेर चाहिँ भर्टिकल सर्कलमा घुमाउनुहुन्छ, र टप पोजिसनमा जाँदाखेरि जुन पानी तलपट्टि फेस गर्छ होइन, बाल्टी त घोप्टेको हुन्छ नि त होइन, त्यही पनि पानी तल झर्दैन। यो कुन अवस्थामा यस्तो हुन्छ होला भनेर क्वेसनले सोधेको छ। म तपाईँलाई एकछिन अलिकति भर्टिकल सर्कलको बारेमा भन्छु ल। भर्टिकल सर्कल भनेपछि के बुझ्नुहोस् तपाईँले भने नि, सपोज तपाईँले एउटा स्ट्रिङ अथवा डोरीलाई एउटा ढुङ्गासँग बेर्नुभयो होइन, बेरेर चाहिँ यो ओ पोजिसनदेखि ए पोजिसनसम्म झुन्ड्याउनु भयो भर्टिकली ठाडो पारेर है। अनि यो ए पोजिसनमा तपाईँले यो ए पोजिसनमा रहेको ढुङ्गालाई फोर्स लगाउनु भयो। फोर्स लगाएर चाहिँ त्यो सपोज एकचोटि ओसिलेट भयो, ब्याक एन्ड फोर्थ भयो, फेरि त्यही ठाउँमा आयो। अझै अलिकति फोर्स लगाउनु भयो, यहाँसम्म पुग्यो, अनि फेरि त्यही ठाउँमा आयो। अझै अलि बढी फोर्स लगाउनु भयो भने चाहिँ तब यो जुन ढुङ्गा छ नि, यो ढुङ्गाले चाहिँ के गर्छ त भन्दा एउटा पुरै कम्प्लिट सर्कललाई कभर गर्छ, राउन्ड लगाउँछ। त्यसलाई हामी के भन्छौँ भन्दाखेरि भर्टिकल सर्कल भन्छौँ। भनेपछि यो
भनेपछि यसको चाहिँ हरेक पोइन्टमा भेलोसिटीहरू चेन्ज भइरहेका छन्, म्याग्नेट्युड पनि चेन्ज भइरहेको छ, डिरेक्सन पनि चेन्ज भइरहेको छ हरेक पोइन्टमा, किनभने ग्राभिटीले एफेक्ट गर्यो नि त होइन। भर्टिकल कुरामा त के भयो, ग्राभिटीले एफेक्ट गर्यो। हाइट चेन्ज भएको छ भने ग्राभिटीले एफेक्ट गर्यो। यसमा हामी मोसन इन अ भर्टिकल सर्कलकै थ्योरीमा मजाले हेरौँला है, अहिलेको लागि अलिअलि मात्रै बुझौँ है। सो अब यसमा के भयो त भन्दाखेरि यो ए पोजिसन मैले भनिहालेँ, यो बी पोजिसन हो, यो सी पोजिसन र यो डी पोजिसन। अब हेर्नुहोस् है त, टेन्सन भनेको कस्तो फोर्स हो? स्ट्रिङले कुनै पनि चिजलाई जति फोर्सले आफूतिर पुल गर्छ नि त्यसलाई हामी के भन्छौँ, टेन्सन भन्छौँ। जस्तो यो ढुङ्गा जुन छ नि, यो ए पोजिसनमा देखाएको ढुङ्गा, यसलाई चाहिँ स्ट्रिङले आफूतिर माथितिर तानिरहेछ भनेपछि T1 भनेको टेन्सन इन दिस पोइन्ट एट दिस पोइन्ट के भयो, माथितिर लाग्यो। त्यस्तै यो बी पोइन्टमा पनि के भइरहेछ, स्ट्रिङले त आफैतिर पुल गरिरहेछ होइन त्यसलाई। त्यसमा सी पोइन्टमा पनि त्यही गइरहेछ, डी पोइन्टमा पनि त्यही गइरहेछ भनेपछि सबै चाहिँ स्ट्रिङतिरै के भयो, टेन्सन लागिरहेछ, एउटा भयो। र अर्को फोर्स हेरौँ, जस्तो वेट। वेट भनेको त जहिले पनि के हुन्छ, इट अलवेज एक्ट टुवर्ड्स द सेन्टर अफ द अर्थ होइन। भनेपछि जहिले पनि भर्टिकली डाउनवर्ड्स हुने भयो। बी पोइन्टमा पनि त्यही देखियो, सी पोइन्टमा पनि त्यही देखियो, डी पोइन्टमा पनि त्यही देखियो, ठिक छ। अब यो जुन छ नि हाम्रो ओदेखि सपोज एउटा कुनै पोइन्ट लिउँ, पी भन्ने पोइन्ट। यो पी भन्ने पोइन्टमा ढुङ्गा आइपुग्यो भनेपछि टेन्सन कतातिर लाग्यो, टी भन्ने टेन्सन टुवर्ड्स द सेन्टर लाग्यो अथवा टुवर्ड्स द स्ट्रिङ लाग्यो। अब यो अब्जेक्टलाई त सर्कुलर मोसनमा घुम्नु छ भनेपछि सेन्ट्रिपिटल फोर्स त चाहियो यसलाई होइन। त्यो सेन्ट्रिपिटल फोर्स कतातिर डिरेक्टेड हुन्छ, यो टेन्सनकै डिरेक्सनमा डिरेक्टेड हुन्छ, द्याट मिन्स टुवर्ड्स द सेन्टर अफ द सर्कलतिरै डिरेक्टेड हुन्छ होइन। अनि यहाँसम्म आइपुग्दाखेरि, यो पी पोइन्टसम्म आइपुग्दाखेरि कति एङ्गुलर डिस्प्लेसमेन्ट भयो, थीटा एङ्गुलर डिस्प्लेसमेन्ट भयो, हो कि होइन। अब यहाँ कस्तो देखियो हेरौँ है त, जस्तो यस्तो देखियो, ओ ए, यतापट्टि के छ, पी छ है, र तलतिर के लागेको छ, एमजी लागेको छ। अनि यसको माथितिर के लागेको छ, टेन्सन लागेको छ होइन, र यसको तलतिर के लागेको छ, फेरि एमजी नै लागेको छ, ठिक छ। मैले यो लाइनलाई नि अझै एक्सटेन्ड गरेँ भने यो एङ्गल र यो एङ्गल बराबर हुन्छ कि हुँदैन हेर्नुहोस् त, किनभने दुईवटा प्यारलल लाइन बिचमा के देखियो त, यो करेस्पोन्डिङ एङ्गल्स देखियो। सो करेस्पोन्डिङ एङ्गल्स आर इक्वल, त्यही भएर हामीले थीटा त्यहाँ लेख्न पायौँ है, थीटा लेख्न पायौँ। अनि त्यो थीटा लेखिसके पछाडि त हामीले वेट एमजीलाई दुईवटा कम्पोनेन्टमा डिभाइड गऱ्यौँ, रेक्टेङ्गुलर कम्पोनेन्ट अफ भेक्टर्स। हामीले पढेका छौँ यो कुरा कसरी गर्ने भनेर। जतातिर थीटा छ त्यसलाई हामीले एमजी कस थीटा भन्यौँ, जतातिर थीटा छैन त्यसलाई हामीले एमजी साइन थीटा भन्यौँ। अब जुन नेट फोर्स छ अरे, त्यो नेट फोर्स चाहिँ कतातिर लागिरहेको हुन्छ अरे, टुवर्ड्स द सेन्टर, किनभने त्यो बडीलाई त, त्यो ढुङ्गालाई त के गर्नु छ, सर्कल कम्प्लिट गर्नु छ, सेन्ट्रिपिटल फोर्स चाहियो त्यसलाई। सो नेट फोर्स टुवर्ड्स द सेन्टर लागेको छ, त्यो कति हुने भयो त त्यसो भए, टी माइनस एमजी कस थीटा होइन। हामीले नेट फोर्स निकाल्न यही गर्ने होइन र, यो टेन्सन माथितिर लागेको छ, एमजी कस थीटा त्यसको अपोजिट डिरेक्सनमा लागेको छ है। फोर्स पनि, नेट फोर्स पनि यही डिरेक्सनमा लागेको छ, टेन्सनकै डिरेक्सनमा। सो हामीले नेट फोर्स निकाल्दाखेरि टी माइनस एमजी कस थीटा गर्नु पर्यो है। साइन कन्भेन्सन यो नेट फोर्स हामीले पढिसकेका छौँ, सम अफ द अल द फोर्सेस हो नेट फोर्स भनेको। अब एफ नेट भनेको त के हो, एमए न्युटन सेकेन्ड ल अफ मोसनबाट हामीलाई थाहा छ, टी माइनस एमजी कस थीटा। सो यो एमए, ए कस्तो, सेन्ट्रिपिटल एक्सेलरेसन, सो एमभी स्क्वायर बाई आर भयो, इज इक्वल्स टु टी माइनस एमजी कस थीटा। सो हाम्रो टी भनेको कति हुने भयो हेर्नु है त, एमभी स्क्वायर बाई आर प्लस एमजी कस थीटा हुने भयो। यसलाई इक्वेसन 1 भनौँ। हरेक पोइन्टमा हेर्नुहोस् है त, बी पोइन्टमा हेर्नुहोस् थीटा कति भएको छ, 90 डिग्री। सी पोइन्टमा हेर्नुहोस् थीटा अझै 90 डिग्री थप्यो भने चाहिँ 180 डिग्री। डी पोइन्टमा हेर्नुहोस् 270 डिग्री। र फेरि ओरिजिनल पोजिसनमा आउँदाखेरि कति कम्प्लिट गर्यो, 360 डिग्री कम्प्लिट गर्नै पर्थ्यो, किनभने एउटा राउन्ड लाग्यो। अब यो हामीले बी पोइन्टमा कति टेन्सन रहेछ, सी पोइन्टमा कति टेन्सन रहेछ, डी पोइन्टमा कति टेन्सन रहेछ थाहा पाउन सकिन्छ है। कसरी थाहा पाउन सकिन्छ, यही इक्वेसन 1 बाट थाहा पाउन सकिन्छ, ओके होइन। जस्तो ए पोइन्टमा हेरौँ, एट पोइन्ट ए T1 इज इक्वल्स टु कति हुने भयो, mv1 स्क्वायर बाई आर है। हरेक पोइन्टमा भेलोसिटी स्पिड डिफ्रेन्ट छ है, किनभने यो नन युनिफर्म सर्कुलर मोसन हो। अनि प्लस एमजी कस थीटा भनेको छ, थीटाको ठाउँमा कति हुने भयो, 0 डिग्री हुने भयो, किन हामीले एदेखि नै स्टार्ट गरेका छौँ बडीलाई। सो एङ्गल 0 डिग्री। सो हामीसँग एमजी मात्रै बाँकी रह्यो, यसलाई इक्वेसन 2 भनौँ।
त्यस्तै बी पोइन्टमा कति छ थीटा 90 डिग्री छ। सो T2 इज इक्वल्स टु कति भन्न पायौँ हामीले mv2 स्क्वायर बाई r मात्रै भन्न पायौँ। सी पोइन्टमा हेर्नुहोस् त एट पोइन्ट सी, यो एट पोइन्ट बी हो र एट पोइन्ट सी हेरौँ जुन T3 छ, यो T3 कति छ भन्दाखेरि 180 डिग्री छ एङ्गल भनेपछि माइनस हुने भयो। कस थीटा भनेको त के हुन्छ 180 डिग्रीमा माइनस हुन्छ। सो mv स्क्वायर mv3 स्क्वायर बाई r माइनस mg भयो इक्वेसन 4। यो डी पोइन्टमा भनेको त बीमा जति छ डीमा त्यति नै हुन्छ, एउटै हाइटमा पनि छन् है। अब यहाँबाट हामीलाई के थाहा भयो त भन्दा इक्वेसन 1, 2 र 3 मा हेर्दाखेरि, सरी इक्वेसन 2, 3 र 4 मा हेर्दाखेरि सबैभन्दा म्याक्सिमम टेन्सन चाहिँ कुन रहेछ, यो इक्वेसन 2 मा रहेछ, देखाएको रहेछ भनेको एट ए मा। भनेपछि ए पोजिसनमा चाहिँ स्ट्रिङले चाहिँ एकदमै बढी पुल गरिरहेको हुँदो रहेछ, तपाईँले फिल पनि गर्न सक्नुहुन्छ त्यसलाई। र सी पोइन्टमा सबैभन्दा मिनिमम रहेछ, स्ट्रिङले एकदमै कम्ती पुल गरिरहेको हुन्छ र त्यो पुल भनेको 0 पनि हुनसक्छ। स्ट्रिङको T3 भनेको 0 पनि हुनसक्छ है, कि त T3 0 हुन्छ कि त 0 भन्दा बढी हुन्छ। त्यही भएर T3 इज ग्रेटर देन अर इक्वल टु 0 हामी यो भन्न सक्छौँ। यो भनेको मिनिमम टेन्सन हो। हामी यसबाट क्रिटिकल भेलोसिटी पनि निकाल्छौँ तर यहाँ निकाल्दैनौँ, थ्योरीमै निकाल्छौँ। सो अब यति हामीले मैले चाहिँ कन्सेप्ट बिल्डअप गर्न खोजेको हो। अब हामी क्वेसनमै जाउँ। वाटर इन अ बकेट इज व्हर्ल्ड इन अ भर्टिकल सर्कल विथ अ स्ट्रिङ अट्याच टु इट। द वाटर डज नट फल डाउन इभन वेन द बकेट इज इन्भर्टेड एट द टप अफ इट्स पाथ। ओके, अब स्ट्रिङ छ यहाँ है, यहाँ सर्कलको मैले एउटा पोर्सन मात्रै लिएँ, स्ट्रिङले यसलाई तानेको छ। तर हामीले अघि भर्खर मात्रै भन्यौँ यो टेन्सनलाई चाहिँ एकदमै मिनिमम पनि मान्न सकिन्छ। हामी मिनिमम चाहिँ केस जसले गर्दाखेरि यो जुन बकेट छ त्यो घुम्न सकोस् भनेर हेर्दैछौँ भने हामी टेन्सनलाई नेग्लेक्ट गरिदिन्छौँ, यसमा अहिले 0 भनेर भनिदिन्छौँ। अरू फोर्सेसहरू के लागेको रहेछ हेरौँ। जस्तो एउटा कुनै सर्फेसमा अथवा तपाईँ ग्राउन्डमै उभिरहनु भएको रहेछ भने पनि नि, ग्राउन्डमा उभिरहनु भएको छ तपाईँ है। सो यो ग्राउन्डमा उभिँदाखेरि तपाईँको वेट कतातिर लाग्छ, तलतिर लाग्छ mg, र माथितिर ग्राउन्डले तपाईँलाई के दिन्छ, नर्मल रियाक्सन फोर्स r दिन्छ। हो कि होइन, यो कुरा हामीलाई थाहा छ। हामीले अपारेन्ट वेट अफ अ पर्सन इन अ लिफ्टमा पनि यो कुरा पढेको हो। भनेपछि कुनै पनि अब्जेक्टलाई त्यसको सर्फेसले के दिँदो रहेछ, प्रेस गर्दो रहेछ अप्वर्ड डिरेक्सनमा, चाहिँ नर्मल फोर्स लगाउँदो रहेछ। त्यस्तै यो बकेटभित्र पानी छ, यो पानीलाई एउटा सिस्टम मानौँ, त्यो पानीलाई यो बकेटको सर्फेसले के लगाउँछ, नर्मल फोर्स लगाउँछ कतातिर, तलतिर। अनि अझै एउटा कुरो छ, यो पानी जुन छ यो पानीको वेट कतातिर लागेको हुन्छ, तलतिर लागेको हुन्छ, टुवर्ड्स द सेन्टर अफ द अर्थ है। र यो पानीलाई सर्कुलर मोसनमा घुम्नु छ भने नि यसलाई सेन्ट्रिपिटल फोर्स पनि चाहियो। भनेपछि सेन्ट्रिपिटल फोर्स कतातिर लागेको छ, तलतिर लागेको छ, सेन्ट्रिपिटल फोर्स FC। अब मैले यसलाई इक्वेसनमा लेख्दाखेरि कसरी लेख्न सक्छु हेर्नु है त। हामीलाई के थाहा छ, नेट फोर्स भनेको के हो अरे, MA। अघि मैले तल लेखेँ, अहिले साइडमा लेखेँ, एउटै कुरो हो। नेट फोर्स के लागेको छ यसमा, R र mg लागेको छ। र नेट फोर्स भनेको के हो यसमा, यो केसमा सर्कुलर मोसनमा सेन्ट्रिपिटल फोर्स हो। त्यही भएर MA A को ठाउँमा V स्क्वायर बाई R। ओके, हेर्नु है त। पानी नजर्नका लागि एकदमै मिनिमम कन्डिसन हेरौँ, जस्ट सेन्ट्रिपिटल फोर्स चाहिँ प्रोभाइड गर्ने कन्डिसन हेरौँ। पानी नजर्नु भनेको त्यसलाई सेन्ट्रिपिटल फोर्स प्रोभाइड गर्नु हो। सेन्ट्रिपिटल फोर्स कुनै बडीलाई प्रोभाइड हुन्छ भने त्यो त अभियसली चाहिँ घुम्छ नि त सर्कुलर मोसनमा। तपाईँले के सोच्नु पऱ्यो भन्दा पानी हो, पानी भनेपछि त झरिहाल्छ नि, तल सोच्नु भएन। त्यसलाई पानीलाई बल सम्झिनु नि एकचोटि, बल पनि त सर्कुलर हुँदा झरिहाल्नु पर्ने हो नि त सेन्टरतिर, किन झर्दैन? किनभने उसलाई सेन्ट्रिपिटल फोर्स प्रोभाइड भएको छ नि त, त्यसैले ऊ झरेन। त्यस्तै पानी पनि एउटा सिस्टम त हो, एउटा पार्टिकल सिस्टम त हो नि होइन, उसलाई पनि सेन्ट्रिपिटल फोर्स प्रोभाइड भयो भने झर्दैन सेन्टरतिर है। एकदम नर्मली सोच्नु है त्यसलाई फिजिक्सको तरिकाले। सो कन्सिडर के गर्नुहोस् भन्दाखेरि R चाहिँ ग्रेटर देन अर इक्वल टु 0 छ भन्ने कन्सिडर गर्नुहोस्, लेस देन 0 त हुन पाएन। अब यसबाट के आयो त भन्दा R ग्रेटर देन अर इक्वल्स टु 0 भनेपछि यो पुरै mv स्क्वायर बाई R जुन छ यो त R प्लस mg को सम हो होइन, त्यो लेख्यौँ एकचोटि, mv स्क्वायर बाई R इज इक्वल्स टु राइट साइडमा के छ अरे R प्लस mg को सम हो। अब R 0 छ भने mgसँग बराबर हुने भयो है, र R चाहिँ 0 भन्दा ठुलो छ भने mg भन्दा धेरै हुने भयो के, mv स्क्वायर बाई R। त्यही भएर हामीले के लेख्न पायौँ, mv स्क्वायर बाई R इज ग्रेटर देन अर इक्वल्स टु
mg भनेर लेख्न पायौँ। अब यो कुन अप्सन मिल्छ होला हेर्नुहोस् त, mg इज इक्वल्स टु mv स्क्वायर बाई आर? नो, त्यो मात्रै हुन्छ भन्ने केस होइन। mg इज ग्रेटर देन mv स्क्वायर बाई आर हुँदै होइन, यो त हामीले देखिसक्यौँ। mg इज नट ग्रेटर देन mv स्क्वायर बाई आर। यस, इट इज द राइट अप्सन। किन? mg mv स्क्वायर बाई आर भन्दा ठुलो हुन सक्दैन, बराबर पनि हुन पायो, लेस पनि हुन पायो, तर ठुलो हुन चाहिँ पाएन है। यसलाई बुझ्नु भएन भने भन्नु होला, म मोसन इन भर्टिकल सर्कलमा अझै मजाले यसलाई बुझाइदिउँला है त। इम्पोर्टेन्ट क्वेसन हो है यो 5 को। 6 नम्बरको हेरौँ अब। A particle revolves around a circular path. The centripetal acceleration of the particle is inversely proportional to, okay, हामीलाई थाहा छ यो कुरा, a is equals to v square by r. So a भनेको इन्डाइरेक्टली प्रोपोर्सनल टु r भनेपछि हाम्रो 6 को के रहेछ आन्सर? a। अब अर्को क्वेसनमा जाउँ। क्वेसन नम्बर 7। A body moves along an uneven horizontal road surface with constant speed at all points. The normal reaction of the road on the body is maximum at a, maximum at b, minimum at c, the same at a, b and c. पहिलो कुरा त हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो a, b र c जुन छ यसलाई हामी एउटा कम्प्लिट सर्कलको आर्कको रूपमा बुझ्न सक्छौँ, पोर्सनको रूपमा बुझ्न सक्छौँ। जस्तो तपाईँले चाहिँ यसलाई यसरी बुझ्यो हो नि त होइन, त्यस्तै यसलाई ओके नि भन्नुहोस् त, यो बीलाई एउटा सर्कुलर आर्कको रूपमा बुझ्न सक्छौँ। सर्कलको एउटा जस्तो यो पोइन्ट अनि यो पोइन्ट चाहिँ के भयो? सेन्टर भयो त्यसको, ओके नि। अब सेन्टर भयो भनेपछि म त्यहाँसम्म रेडियस ड्र गर्न सक्छु है। रेडियसलाई ड्र गरौँ, यहाँ पनि रेडियसलाई ड्र गरौँ, यहाँ पनि रेडियसलाई ड्र गरौँ है। यो सी भन्ने त अलिकति ठुलै सर्कल हुन्छ, किनभने यसको ठुलो आर्क देखिएको छ भनेपछि सर्कल ठुलो हुन्छ, अलि माथिसम्म पुग्छ यसको रेडियस। म यसलाई सर्कललाई पनि अलिकति ठुलो बनाउँछु है त, किनभने आर्क ठुलो छ है। यसरी यता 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 जाने भयो होइन, यो सर्कल नै बनाउन जानिन पाउने है मैले, अलिकति प्रब्लम भयो। यस्तै केही पनि भयो, जो ठुलो सर्कल हुन्छ यो सी आर्क ठुलो छ त्यही भएर ठुलो भयो, अरू ए र बी को चाहिँ कम्ती छ, सानो छ, त्यही भएर सानो भयो सर्कल अलिकति कम्पेरिटिभली है। अब यहाँ हेरौँ है त, यसलाई मैले यो जुन छ नि यो रेडियस ए को भने, मैले रेडियस बी को भने, रेडियस सी को भने, यो खाल्डाखुल्डी हो है रोडको, अनइभन हरिजोन्टल रोड भनेको छ। अब यहाँबाट देख्न सकिने कुराहरू लेखौँ है त। बल चाहिँ नि ए पोइन्टमा आयो भने उसमा नर्मल रियाक्सन कतातिर लाग्छ? माथितिर लाग्छ हो, किन सर्फेस एमा त सबैतिर भनौँ न सर्फेसले त नर्मल रियाक्सन लाउँछ नि होइन, सो माथितिर लाउँछ। बी पोइन्टमा पनि माथितिर लाउने भयो, सी पोइन्टमा पनि माथितिर लाउने भयो है। भनेपछि यो भयो, यो भयो, यो भयो। यहाँ लाउने नर्मल रियाक्सनलाई आरए भनौँ, यहाँ लाउने नर्मल रियाक्सनलाई आरबी भनौँ, र यहाँ लाउने नर्मल रियाक्सनलाई आरसी भनौँ। क्वेसनले सोधेको छ नर्मल रियाक्सन अफ द रोड अन द बडी इज म्याक्सिमम एट ए हो कि म्याक्सिमम एट बी हो कि मिनिमम एट सी हो कि सेम एट एबी एन्ड सी हो होइन, यो कुरा लेखौँ। अब हामीलाई के थाहा हुनु पर्यो भने नि यो बडी सर्कुलर आर्कमा मुभ गरिरहेछ भने यो सर्कुलर मोसनमा छ भन्ने कुरा बुझ्नु पर्यो है। ठिक छ, यो यसमा कन्फ्युज हुनु भएन, तपाईँले बुझ्नुभयो। अब यस्तो छ भने हामीले यो बडी एमा यसरी मुभ गर्दै गर्दा, एमा मुभ गर्दै गर्दाखेरि यो सर्कलमा मुभ गर्यो भन्ने है, बीमा मुभ गर्दै गर्दा पनि यो सर्कलमा मुभ गर्यो भन्ने, र सीमा मुभ गर्दै गर्दा पनि यो सर्कलमा मुभ गर्यो भन्ने, तीनटा डिफ्रेन्ट सर्कलमा मुभ गर्यो। ठिक छ, भनेपछि यसलाई सेन्ट्रिपिटल एक्सेलरेसन चाहियो, इजन्ट इट। सेन्ट्रिपिटल एक्सेलरेसन केले प्रोभाइड गर्यो यसमा भन्ने, त्यो फोर्सेसहरूलाई एकचोटि हामी के गरौँ हेरौँ, फ्री बडी डायग्राम बनाएर हेरौँ। जस्तो बल चाहिँ कहाँ आएको कन्डिसन हेरौँ, यो ए पोइन्टमा आएको कन्डिसन हेरौँ। ल मैले बललाई यहाँ अलिकति डार्क बनाउन खोज्छु, ओके। ए पोइन्टमा आयो भने यसको वेट त कतातिर लाग्छ? पक्कै पनि वेट नजुकिकन के भन्नु पर्यो तपाईँले, टुवर्ड्स द सेन्टर। नर्मल फोर्स कतातिर लागिरहेको छ? माथितिर लागिरहेको छ हो, नर्मल फोर्स माथितिर लागिरहेको छ। अघि भर्खर लेखिसकेको छु मैले, आरए भन्ने कुरा माथितिर लागिरहेको छ होइन। यो सर्कल यस्तो पोर्सन भयो नि ए को होइन, भनेपछि यहाँनिर सेन्टर हो, यहाँनिर सेन्टर हो, यतातिर लागेको छ के अरे नर्मल फोर्स, तलतिर लागेको छ के अरे वेट।
इफेक्टिभ फोर्स कतातिर लागेको छ टुवर्ड्स द सेन्टर, किनभने सेन्ट्रिपिटल एक्सेलरेसन कतातिर लागेको छ टुवर्ड्स द सेन्टर। भनेपछि एफ नेट भनेको कतातिर हुने भयो टुवर्ड्स द सेन्टर। एफ नेट भनेको त हामीलाई थाहा छ एमए हो होइन, र एफ नेट कति दियो टुवर्ड्स द सेन्टर आरए माइनस एमजी इज इक्वल्स टु एमए भनेको भी स्क्वायर बाई आर। यो कुरो बुझ्नुभयो कि बुझ्नु भएन है, यसलाई बुझ्नुपर्ने हुन्छ। नेट फोर्सको डिरेक्सन कतातिर छ टुवर्ड्स द सेन्टर छ, त्यही भएर हामीले त्यो डिरेक्सनको माइनस त्यसको अपोजिट डिरेक्सनको फोर्सलाई लियौँ है। सो यहाँबाट के आयो आरए, आरए आयो यहाँबाट एमभी स्क्वायर बाई आर प्लस एमजी, सबै पोइन्टमा भी नै छ है भेलोसिटी, र आर चाहिँ फेरि आरए डिफ्रेन्ट छ, रेडियस डिफ्रेन्ट छ। यो आरए भनेको नर्मल फोर्स र यो आरए भनेको चाहिँ रेडियस अफ द्याट सर्कल। अब अर्को पोइन्टमा हेरौँ, बी पोइन्टमा है, यो ए पोइन्टको लागि मैले मेटाउँछु ल यो फिगर। बी पोइन्टमा हेर्नुहोस् त, बी पोइन्टमा यस्तो खालको देखियो हो कि होइन। अब तलतिर के लागिरहेछ वेट होइन, त्यस्तै माथितिर के लागिरहेको छ नर्मल फोर्स है। यो सर्कलको सेन्टर कतातिर हुन्छ, सपोज कतै यतातिर हुन्छ भनेपछि नेट फोर्स चाहिँ कतातिर लागेको छ टुवर्ड्स द सेन्टर। भनेपछि एफ नेट भनेको हामीले के लेख्न पाइयो अरे एमए भनेको एमभी स्क्वायर बाई आर लेखेँ मैले, आरबी लेखेँ है त। एफ नेट भनेको के अरे एमजी माइनस आरबी। किन यसमा चाहिँ एमजी माइनस आरबी गरियो, किनभने हामीले जतातिर नेट फोर्स लागेको छ त्यो माइनस अपोजिट डिरेक्सनको गर्यो, एमभी स्क्वायर बाई आरबी। भनेपछि आरबी मात्रै भनेको कति हुने भयो एमजी माइनस एमभी स्क्वायर बाई आरबी। यसलाई इक्वेसन के भनौँ 2, ठिक छ। अब अर्कोमा जाउँ सीमा, सीमा के भएको छ एमा जस्तो छ त्यस्तै भएको छ, म मात्र नाम फेरेर लेख्छु ल सीको लागि। आरसी इज इक्वल्स टु एमभी स्क्वायर बाई आरसी प्लस एमजी 3। ल अलिकति यसलाई सानो पारौँ। इक्वेसन 1, 2 र 3 लाई मात्र तपाईँले हेर्नुभयो भने के भन्न सक्नुहुन्छ होला, आरसी र आरए चाहिँ जुन छ यो क्यापिटल आरसी है, फेरि अरू होइन कन्फ्युजन हुनु, आरसी र आरए के छ आरबी भन्दा ठुलो छ भनेर भन्न सक्नुहुन्छ। किनभने यो आरसीमा के छ एमजीमा केही जोडिया छ, आरएमा के छ एमजीमा जोडिया छ, तर आरबीमा के भएको छ एमजीबाट पनि घटेको छ, वेटबाट पनि घटेको छ सर्टेन अमाउन्ट। भनेपछि आरबी त सबैभन्दा सानो भयो, हामीले त्यसलाई के लेख्न सक्यौँ अब आरए एन्ड आरसी ग्रेटर देन आरबी। आरबी हाम्रो इलिमिनेट भइसक्यो। अब हामी हेरौँ केलाई मात्रै आरए र आरसीलाई मात्रै। अब आरए र आरसीमा कुन ठुलो छ अथवा के छ त्यो हेरौँ है त। हामीलाई के थाहा छ भने नि जुन आरसी छ स्मल आरसी रेडियस इज ग्रेटर देन स्मल आरए, यो कुरा थाहा छ। किनभने नि यो एमा भएको जुन सर्कल छ त्यो सानो छ, सानो आर्कको छ, सीमा के छ ठुलो आर्कको छ। भनेपछि ठुलो आर्कको भनेपछि त्यो ठुलो सर्कल हो, सानो आर्कको भनेपछि त्यो सानो सर्कल हो, सानो सर्कलको रेडियस सानो हुन्छ, ठुलो सर्कलको रेडियस ठुलो हुन्छ। भनेपछि आरसी इज ग्रेटर देन आरए। ल अब हेर्नु है त, अब आरए र आरसीमा हेर्नुहोस्, आरसीमा यो स्मल आरसीले के गरेको छ डिभाइड गरेको छ, अरू सबै कन्स्टेन्ट छन् आरए र आरसीको बिचमा, त्यस्तै यो स्मल आरएले क्यापिटल आरएमा चाहिँ स्मल आरएले डिभाइड गरेको छ, ठिक छ। अब के गर्ने त यसमा हामीले बुझिसक्यौँ, ठुलो नम्बरले डिभाइड गरेको, एउटै नम्बरलाई ठुलो नम्बरले डिभाइड गर्दा र त्यही नम्बरलाई सानो नम्बरले डिभाइड गर्दाखेरि कुन ठुलो अथवा कुन सानो आउँछ, जसलाई सानो नम्बरले डिभाइड गराएछ त्यो ठुलो आउँछ, जसलाई ठुलो नम्बरले डिभाइड गराएछ त्यो सानो आउँछ। भनेपछि आरए ठुलो आउने भयो कि आरसी ठुलो आउने भयो, यो एज अ होल ठुलो आउने भयो के को आरए को, भनेपछि यो आरए नै के हुने भयो ठुलो आउने भयो। त्यही भएर हामी के भन्न सक्छौँ नर्मल फोर्स चाहिँ म्याक्सिमम एट ए भन्न सक्छौँ है। कुरा बुझ्नुभयो तपाईँहरूले। एकचोटि फेरि म भनौँ त भनिहेर्छु है त। यही आरसीलाई नै म लेख्छु फेरि एमभी स्क्वायर बाई आरसी प्लस एमजी, र अर्को आरए लेख्छु एमभी स्क्वायर बाई आरए प्लस एमजी। ल यसलाई मात्र सेपरेटली हेरौँ है त। यो आरसी के छ आरए भन्दा ठुलो छ, त्यही भएर यो एमभी स्क्वायर बाई आरसी जुन छ सानो आउने भयो, तर एमभी स्क्वायर बाई आरए कुन छ ठुलो आउने भयो।
सानो नम्बरले डिभाइड गर्दाखेरि ठुलो आउँछ, ठुलो नम्बरले डिभाइड गर्दा सानो आउँछ। दुईटाको कम्पेरिजनमा हेर्नुपर्दा जस्तो 1 लाई 3 ले डिभाइड गर्दा ठुलो आउँछ कि 2 ले डिभाइड गर्दा ठुलो आउँछ? पक्कै पनि 2 ले डिभाइड गर्दा ठुलो आउँछ। त्यही भएर एमजीमा यहाँ ठुलो नम्बर एड भयो, यहाँ एमजीमा सानो नम्बर एड भयो भनेपछि आर र आरसीमा कुन ठुलो भयो? आरए ठुलो भयो। आरए भनेको के हो? नर्मल रियाक्सन अफर्ड एट पोइन्ट ए, होइन? त्यही भएर म्याक्सिमम चाहिँ नर्मल रियाक्सन कहाँ हुँदो रहेछ? एमा हुँदो रहेछ। हाम्रो आन्सर त्यही भएर ए भयो। अरूलाई मेटाइदिउँ है। अब भनेपछि तपाईँले डाइरेक्ट गर्नुपर्दाखेरि के गर्न सक्नुहुन्छ भने नि, यदि सर्कुलर सबै कुरा कन्डिसनहरू सेम छ है र सर्कुलर आर्कमा चाहिँ बढी छ भने जुनको सानो सर्कुलर आर्क हुन्छ त्यसमै के हुन्छ? सबैभन्दा म्याक्सिमम नर्मल रियाक्सन हुन्छ है। अब 8 मा हेरौँ। अ स्टोन अफ मास 1 kg टाइड टु द इन्ड अफ अ 1 meter long string is whirled in a horizontal circle with a uniform velocity of 2 radian per second. Tension on the string. Okay. एउटा सर्कलमा, त्यो सर्कल कस्तो सर्कल हो? हरिजोन्टल सर्कल। हरिजोन्टल सर्कलमा के गरिएको छ? स्टोनलाई टाई गरिएको छ। केले? एउटा स्ट्रिङले टाई गरिरहेछ भने यतातिर के लागिरहेछ? टेन्सन लागिरहेछ। तलतिर के लागिरहेछ? एमजी लागिरहेछ, होइन? यतातिर के भइरहेछ? बडीको भेलोसिटी भेक्टर डिरेक्ट भइरहेछ। युनिफर्म भेलोसिटी भनेको छ 2 रेडियन पर सेकेन्ड। रेडियन पर सेकेन्डमा दिएको छ भनेपछि त्यो ओमेगा हो है। सो यसमा जुन छ यो सेन्टरतिर लागेको टेन्सन छ। सेन्टरतिर लागेको फोर्स के मात्रै देखियो? टेन्सन मात्रै देखियो। त्यही भएर हाम्रो टेन्सन नै के भयो? सेन्ट्रिपिटल फोर्स भयो, एम ओमेगा स्क्वायर। सेन्ट्रिपिटल फोर्स भने कुनै अनौठो बाहिरबाट आउने, त्यत्तिकै आउने, सर्कलमा मुभ गर्दै आउने भन्ने होइन, केले प्रोभाइड गरेको हुन्छ। जस्तो त्यो सर्कुलर पाथ रहेछ, रोड रहेछ भने फ्रिक्सनले सेन्ट्रिपिटल फोर्स प्रोभाइड गरेको हुन्छ। यो केसमा टेन्सनले सेन्ट्रिपिटल फोर्स प्रोभाइड गरिरहेको हुन्छ। सेन्टरतिर पुल गर्ने फोर्स त्यति हो, जुन छ त्यही हो। सेन्टरतिर पुल गर्ने फोर्स, यसमा टेन्सन छ, सो त्यो सेन्ट्रिपिटल फोर्स हो। अब अर्थको वरिपरि चाहिँ मुन किन घुमिरहेछ? ग्राभिटेसनल फोर्सले गर्दाखेरि त्यसमा सेन्ट्रिपिटल फोर्स प्रोभाइड गर्यो भनेको ग्राभिटेसनल फोर्सले नै सेन्ट्रिपिटल फोर्सको काम गर्यो। त्यसरी बुझ्नु पऱ्यो है। सो एम कति छ? 1 छ। ओमेगा कति छ? 2 छ। 2 को स्क्वायर भयो। आर भनेको के भयो? हामीले 1 मिटर लिनु पऱ्यो, होइन? भनेपछि 4 हाम्रो आन्सर भयो। अर्को क्वेसनमा जाउँ है। अब अ साइक्लिस्ट गोज अराउन्ड अ सर्कुलर ट्र्याक अफ सर्कमफरेन्स 34.3 मिटर इन्टु √22 सेकेन्ड। द एङ्गल मेड बाई हिम विथ अ भर्टिकल। एउटा सर्कुलर ट्र्याकमा चाहिँ के छ अरे? साइक्लिस्ट आइरहेछ भनेपछि सपोज मैले साइकल त बनाउन म जान्दिनँ, अलि मजाले त्यही पार्टिकलको रूपमा ट्रिट गरिदिन्छु। अनि तलतिर के लाग्छ? यसको वेट लागिरहेको हुन्छ। भने सर्कुलर पाथको सेन्टर यतातिर छ भने यतातिर उसको के लागिरहेको हुन्छ? सेन्ट्रिपिटल फोर्स लागिरहेको हुन्छ, होइन? त्यो सेन्ट्रिपिटल फोर्स केले प्रोभाइड गर्छ? यहाँ फ्रिक्सनले प्रोभाइड गर्छ है। यस्ता कुराहरू हामीलाई थाहा छ। यो भर्टिकलसँग कति एङ्गल बनायो त्यो साइकलले भन्ने कुरा हामीले फाइन्ड आउट गर्नु छ। त्यो थ्योरीमा हामी त्यो सबै कुरा पढ्छौँ। अहिले म फर्मुला मात्रै लेख्छु है। मैले केस तपाईँलाई भनिहालेँ। tan थीटा इज इक्वल्स टु के हुन्छ? v स्क्वायर बाई आरजी हुन्छ। थीटा भनेको एङ्गल मेड विथ द भर्टिकल, v भनेको स्पिड र आर भनेको के हो? रेडियस अफ द सर्कुलर पाथ र जी भनेको एक्सलरेसन ड्यु टु ग्राभिटी है। हामीलाई के भनेको छ भन्दाखेरि बडीले सर्कमफरेन्स कति छ बडीको, के अरे सर्कलको 34.3 मिटर र त्यो सर्कमफरेन्सलाई कभर गर्नका लागि भनेको टाइम पिरियड भनौँ न कति लाउँछ? √22 सेकेन्ड लाउँछ। भने सी भनेको त 2πr त हो नि, होइन? 34.3 मिटर। ओके। अब हामीलाई के कुरा थाहा छ? हामीलाई यो कुरा थाहा छ कि v भनेको ओमेगा आर हो र ओमेगा भनेको 2πf हो अथवा 2π/t हो, होइन? इन्टु आर। 2πr/t त हाम्रो आइहाल्यो नि, होइन? सजिलै आइहाल्यो, किनभने 2πr हामीलाई थाहा छ 34.3 मिटर, किनभने सर्कमफरेन्स भनेको 2πr भयो। 34.3 मिटर माथि हुने भयो बाई टाइम पिरियड भनेको √22। सो यहाँबाट कति आउँछ? 7.31 मिटर पर सेकेन्ड आउने भयो है। अब हामीले फर्मुला लानु पऱ्यो कहाँ भन्दाखेरि टेन थीटामा भनेपछि v स्क्वायर बाई आरजी। यसो गरौँ, टेन थीटा इज इक्वल्स टु v स्क्वायर भनेको 7.31 को स्क्वायर बाई आर भनेको हामीलाई थाहा छ त। आर हामीले बेग्लै निकाल्नु पर्ने भयो, किनभने हामीलाई 2πr भनेको 34.3 थाहा छ भनेपछि आर भनेको कति हुने भयो? 34.3 डिभाइडेड बाई 2π हुने भयो। 2π इन्टु जी भनेको हामीले 10 लिन पाइयो। यसो गर्दाखेरि हाम्रो रिजल्ट आउँछ, तपाईँहरू चेक गर्नु होला, 1 र त्यहाँबाट थीटा आउँछ 45 डिग्री, किनभने 10 45 भनेको के हो? 1 हो।
ल अब अर्को क्वेसनमा जाउँ, हामीलाई समय खेर फाल्ने समय नै छैन। A ball is tied to a string and maintained to rotate in a vertical circle of radius r with constant speed along the trajectory. If t max by t minimum equals to 3, then the value of v square by rg. Okay, constant speed रहेछ है, यसमा चाहिँ स्पिड भ्यारी भएको छैन। सो हामीले मिनिमम र म्याक्सिमम टेन्सन त अघि नै निकालिसक्यौँ। अब हामीलाई दिएको चाहिँ के छ, अब टी म्याक्स इज इक्वल्स टु 3 टी मिनिमम, किन टी म्याक्स बाई टी एम मिन भनेको 3 भनेपछि क्रस मल्टिप्लाई गऱ्यो यति आयो। म्याक्सिमम टेन्सन अघि निकालेको छ हामीले एमभी स्क्वायर बाई आर प्लस एमजी, टी मिनिमम पनि निकालेको छ हामीले अघि एमभी स्क्वायर बाई आर माइनस एमजी, सरी यस यस कति हुने भयो, एमभी स्क्वायर बाई आर प्लस एमजी इक्वल टु 3 एमभी स्क्वायर बाई आर माइनस 3 एमजी। सो यसो गर्दाखेरि कति हुने भयो है त, एमबी स्क्वायर बाई आर, यो 3 एमबी स्क्वायर यता आयो भनेपछि माइनस 2 एमबी स्क्वायर बाई आर इज इक्वल्स टु उतापट्टि गयो एमजी भनेपछि माइनस 4 एमजी, एम र एम कट्यो, 2 2 जा 4 माइनस माइनस कट्यो। सो हाम्रो रिजल्ट कति आयो, भी स्क्वायर इक्वल्स टु सरी भी स्क्वायर बाई आरजी इक्वल्स टु 2। हामीले भी स्क्वायर बाई आरजीको फर्ममा निकाल्नु छ नि त होइन, यो हाम्रो आन्सर भयो। सो अब हामी के गरौँ भन्दाखेरि टिक लाउँ एमा। अब हाम्रो अब्जेक्टिभ क्वेसन सक्यो, अब आउँ न्युमेरिकलमा, लङ आन्सर क्वेसनमा है। 11 को एमा हेरौँ, अ स्टोन अट्याच टु अ स्ट्रिङ इज व्हर्ल्ड इन अ सर्कुलर अर्बिट अफ रेडियस क्यापिटल आर इन अ भर्टिकल प्लेन। सपोज द भर्टिकल प्लेन भनेपछि भर्टिकल सर्कल रहेछ है। सपोज द स्ट्रिङ इज कट वेन द स्टोन इज एट पोजिसन 2 इन द फिगर and when the stone then and the stone then rises to a height h above the point at position 2. What was the angular velocity of the stone when the string was cut? Give your answer in terms of r, h and g. Okay, अलिकति फरक क्वेसन भयो है यो। यसमा के भएको छ भने नि, एउटा भर्टिकल सर्कलमा हामीले स्ट्रिङमा अट्याच भएको स्टोनलाई घुमाइरहेछौँ, फेरि घुमाइरहेछौँ, ठिक छ। यो पोजिसन 2 यहाँ फिगरमा देख्नुहुन्छ तपाईँ, यो पोजिसन 2 मा आइसके पछाडि हामीले स्ट्रिङलाई चट्ट काटिदिउँ। सो काटिसके पछाडि के हुन्छ, स्ट्रिङ त स्ट्रेट लाइनमा मुभ गर्न थाल्छ। किन भन्नुहोस् त त्यस्तो किन हुन्छ भन्दाखेरि हरेक पोइन्टमा यो पार्टिकललाई यसरी घुमाइएको छ है, यतातिर हरेक पोइन्टमा हेर्नुहोस्। सपोज मैले गुनाचुना पोइन्ट लिएँ, यो पोइन्टमा भेलोसिटी यता, यो पोइन्टमा भेलोसिटी यता, यो पोइन्टमा भेलोसिटी यता, यो पोइन्टमा भेलोसिटी यता। सपोज यो स्ट्रिङ यहाँनिर काटेको भए यतातिर जान्थ्यो बडी है, यहाँनिर काट्यो यतातिर गयो, यहाँनिर काट्यो यतातिर गयो, यहाँनिर काट्यो यतातिर गयो। किन यता काट्ने बित्तिकै यता जानुको मतलब अब सेन्ट्रिपिटल फोर्स त प्रोभाइड गर्ने केही पनि भएन, त्यही भएर ऊ सिधै मुभ गर्यो स्ट्रेट लाइनमा, भेलोसिटीको डिरेक्सनमा, ओरिजिनल डिरेक्सन अफ भेलोसिटी मुभ गर्छ है यो स्ट्रेट लाइनमा ड्यू टु इट्स इनर्सिया, उसको इनर्सियाले गर्दा। ल अब हेरौँ, यहाँ दुईवटा मोसन भयो, एउटा त सर्कुलर मोसन भयो अभियसली जब सर्कलमा मुभ गर्दै थियो स्टोन, अर्को मोसन भयो ग्राभिटेसनसँग इन्टरेक्ट गरेर भर्टिकली अपवर्ड गयो, ग्राभिटेसनसँग इन्टरेक्ट गर्यो नि त होइन। सो दुई खालका मोसन भयो यहाँ। म के गर्छु भने नि, यो पोजिसन जुन छ, यो एक्सिस जुन छ, यो एक्सिसलाई वाइ एक्सिस मान्छु र यो एक्सिसलाई के मान्छु, एक्स एक्सिस मान्छु। अहिले मलाई एक्स एक्सिसको खाँचो भएन, म वाइको मात्रै हेर्छु र वाइको जुन ओरिजिन छ नि, त्यो ओरिजिन पनि म के लिन्छु भन्दा यो पोइन्ट 2 लाई लिन्छु। पोइन्ट 2 मा चाहिँ सर्कल चाहिँ स्टोन जहाँ थियो त्यो पोइन्टलाई म के भन्छु, वाइ इज इक्वल्स टु 0 भनेपछि रेफरेन्स पोइन्ट मैले कुन लिएँ, 2 लिएँ, बुझ्नुभयो। अब मलाई चाहिएको छ एङ्गुलर भेलोसिटी र मलाई थाहा छ v इज इक्वल्स टु ओमेगा आर। सपोज मैले यो 2 पोइन्टमा भएको स्टोनको भेलोसिटीलाई नि जतिखेर काटिएको थिएन त्यतिखेरलाई मैले u माने भने मैले यो v इक्वल्स टु युआरको ठाउँमा के लेख्नु पऱ्यो, u इज इक्वल्स टु के अरे v इक्वल्स टु wrको ठाउँमा के लेख्नु पऱ्यो, u इज इक्वल्स टु wr। r भनेको त सेन्टर, r भनेको त के हो, रेडियस हो, रेडियस के छ यसमा, क्यापिटल आर। सो के लेख्नु पऱ्यो हामीले, u इज इक्वल्स टु ओमेगा आर। निकाल्नु छ मैले के, ओमेगा, ओमेगा भनेको के हो, u बाई आर। अब r त मसँग r को टर्ममा त क्वेसनले लेख्नु भनेकै छ, तर u को टर्ममा त म लेख्न पाउँदिनँ। गिभ योर आन्सर इन टर्म्स अफ r, h एन्ड g। सो यो u लाई मैले के गर्नु पर्यो,
फाइन्ड आउट गर्नु पऱ्यो इन टर्म्स अफ एच एन्ड जी। अनि जुन रिजल्ट आउँछ त्यसले मलाई के दिन्छ, ओमेगा दिन्छ इन टर्म्स अफ आर, एच एन्ड जी। सो माई मेन फोकस इज टु फाइन्ड यु। ओके, सो युलाई पत्ता लगाउने कोसिस गरौँ। सो जब यो काटियो, काटिसके पछाडि यसले के भेलोसिटी पायो यो डिरेक्सनमा, होइन, भेलोसिटी पायो त्यो डिरेक्सनमा, त्यसलाई के लेखौँ हामी, v इज इक्वल्स टु यु माइनस जिटी लेखौँ। टी टाइममा केही भेलोसिटी पायो v। अब जब ऊ म्याक्सिमम हाइटमा पुग्यो नि, भनेको त्यहाँबाट अब माथि बढ्दैन, ऊ त तल झर्न थाल्छ। म्याक्सिमम हाइटमा पुगिसके पछाडि यो v त 0 हुन्छ, किनभने फाइनली ऊ रेस्टमा आयो, होइन। सो के हुने भयो हाम्रो, u इज इक्वल्स टु जिटी। त्यो v इक्वल्स टु यु प्लस एटीको फर्मुलामा मैले v इक्वल्स टु यु माइनस जिटी लेखेको त बुझ्नु पनि होइन, किनभने अपोजिङ द ग्राभिटी ऊ माथितिर गएको छ, त्यही भएर के हुने भयो, माइनस लियौँ हामीले। सो t भनेको यहाँबाट के आयो, u बाई जी आयो, इजन्ट इट। अब h को काम गरौँ। अब मलाई के थाहा छ त भन्दा s इज इक्वल्स टु युटी प्लस हाफ एटी स्क्वायर थाहा छ। त्यसकै एनालग यहाँ लेख्नु पर्दाखेरि h इज इक्वल्स टु युटी माइनस हाफ जिटी स्क्वायर लिनु पर्यो। यसकै लागि मैले टी निकालेको, यु डट टी कति आएछ, यु बाई जी माइनस 1/2 जी, टी कति आएछ, यु बाई जी। सो कति हुने भयो, यु स्क्वायर बाई जी माइनस 1/2 जी यु स्क्वायर बाई जी स्क्वायर। सो यो 0 जी कट्यो, अनि कति आयो हाम्रो, यु स्क्वायर बाई जी माइनस यु स्क्वायर बाई 2g आयो। त्यो भने कति हो, यु स्क्वायर बाई 2g हो। सो h भनेको यति आएछ भने चाहिँ u मात्रै भने के हुने भयो, अन्डर रुट अफ 2gh, होइन, उतापट्टि मल्टिप्लाई भयो अनि हामीले रुट लियौँ, यति भयो। अब यति आइसके पछाडि हामीलाई त अगाडिबाट के थाहा छ, ओमेगा इज इक्वल्स टु यु बाई आर हामीलाई थाहा छ। सो u को ठाउँमा कति हुने भयो, अन्डर रुट अफ 2gh, र r त अलरेडी छँदैछ। सो यसरी हामीले ओमेगालाई फाइन्ड आउट गर्न सक्यौँ है, सजिलै फाइन्ड आउट गऱ्यौँ। अब ए नम्बरको त सक्यो। बी नम्बरमा के सोधेको छ, if 0.2 kg is a mass of stone moving with velocity v in a vertical of radius 1 meter so that the minimum tension produced in string is 3 Newton. Minimum tension भनेपछि कहाँ रहेछ त्यो बडी भन्दाखेरि पोजिसन 3 मा रहेछ। यो चाहिँ त्यो स्ट्रिङलाई कट नगरेको कन्डिसन हो है। देन क्याल्कुलेट भेलोसिटी एन्ड म्याक्सिमम टेन्सन। ओके, म्याक्सिमम टेन्सन भनेपछि पोजिसन 1 को टेन्सनलाई हामीले फाइन्ड आउट गर्नु पर्यो। म मेटाइदिन्छु ल यसलाई, तपाईँले टिपिहाल्नुभयो कपीमा। यसको कन्सेप्ट बुझ्नु भएन भने भन्नु होला, बुझ्नु भयो भने पनि भन्नु होला है, कमेन्ट गर्दैमा केही पनि जाँदैन। सो मास अफ स्टोन दिएको छ कति, 0.2 kg, र बडी कति भेलोसिटीले मुभ भइरहेछ अरे, v भेलोसिटीले मुभ भइरहेछ। रेडियस कति, रेडियस भनेको क्यापिटल आर दिएको छ, क्यापिटल आरै लेख्थ्यौँ न, कति अरे 1 मिटर। मिनिमम टेन्सन पनि दिएको छ 3 न्युटन। भेलोसिटी फाइन्ड आउट गर्नुपर्ने र म्याक्सिमम टेन्सन फाइन्ड आउट गर्नुपर्ने। यो मैले गर्नु पर्ला र अहिलेकै फर्मुला लाउनु न तपाईँहरू। टी मिनिमम भनेको एमबी स्क्वायर बाई आर माइनस एमजी, होइन, र टी म्याक्सिमम भनेको एमबी स्क्वायर बाई आर प्लस एमजी। ठ्याक्क भेलोसिटीको भ्याल्यु आउँछ 5 मिटर पर सेकेन्ड र म्याक्सिमम टेन्सनको भ्याल्यु आउँछ 7 न्युटन। यो सजिलै छ, मैले गरिनु पर्दैन है। बुझ्नु भने अघि मैले भर्टिकल सर्कलमा जुन टेन्सनलाई प्रुभ गराएको थिएँ नि है, टेन्सन मिनिमम र टेन्सन म्याक्सिमम, ठ्याक्कै त्यही भ्याल्यु राखिदिनुहोस्। अनि मिनिमम टेन्सनको ठाउँमा 3 न्युटन राखिदिनुहोस्, रेडियसको ठाउँमा 1 मिटर राखिदिनुहोस्, अनि जीको ठाउँमा 10 राख्नुहोस् अथवा 9.8 राख्नुहोस्, तपाईँहरूको इच्छा हो। क्वेसनले भनेको छैन भने योर चोइस। अनि म्याक्सिमम टेन्सन फाइन्ड आउट गरिदिनुहोस् भेलोसिटीको भ्यालु राखेर है। सो यो तपाईँलाई दुःख दिएँ ल मैले। अर्को क्वेसनमा जाउँ ल। यसमा तपाईँहरूसँग म खुलेर कुरा गर्छु ल। गाह्रो मान्नु हो भने अलिकति फरक कुरा सुन्न सक्नुहुन्छ, गाह्रो मान्नु हो नि भन्नु होला। किनभने एउटा कन्सेप्ट के हुन्छ भन्दा सेन्ट्रिपिटल फोर्समा चाहिँ यो हो त्यो हो यस्तो हो उस्तो हो। सेन्ट्रिपिटल फोर्स हामीले मजाले बुझेकै हुँदैनौँ। सेन्ट्रिपिटल फोर्स भनेको अघि पनि मैले भनिहालेँ के हो भन्ने कुरा है। के हो भनेर सोच्नु पऱ्यो, केले प्रोभाइड गरेको छ भनेर सोच्नु पऱ्यो, त्यही कुरा यहाँ आउँछ। अब रोलर कोस्टर भनेको तपाईँलाई थाहा छ है, त्यो गाडीहरू पनि घुमाउँछ नि, जादु गरेको भने जस्तो लाग्छ तर त्यहाँ फिजिक्स हुन्छ। A roller coaster is going through a loop that has a radius of 4.80 meter. The roller coaster have a speed of 13.8 meter per second. At the top of the loop, during testing and development of the roller coaster, it was determined that the cars and passengers have a combined mass of 4800 kg on an average run. Determine the
amount of forces the track must be designed to withstand at the top in order to keep the cars going around the loop. सो रोलर कोस्टरलाई चाहिँ डेभलप गर्दाखेरि टेस्टिङ गर्दा पनि कति दिमाग लगाएर गरेको हुन्छ हेर्नुहोस् त, सानोतिनो कुरो होइन नि यो होइन। कारको चाहिँ स्पिड रोलर कोस्टरमा 13.8 मिटर पर सेकेन्ड हुँदो रहेछ है, र रोलर कोस्टरको चाहिँ जुन उ छ नि रेडियस, त्यो रेडियस कति हुँदो रहेछ 4.80 मिटर हुँदो रहेछ। अनि के डिटर्माइन गरेको थियो अरे भन्दा टेस्टिङ गरेको बेलामा, डेभलपमेन्ट गरेको बेलामा रोलर कोस्टरलाई कि कार र प्यासेन्जरको कम्बाइन्ड मास चाहिँ 4800 केजी भन्दा बढी हुनु भएन एभरेजमा। अब त्यो भएको खण्डमा 4800 केजी भएको खण्डमा चाहिँ यो जुन रोलर कोस्टरले छ नि, अथवा रोलर कोस्टरको जुन ट्र्याक छ नि, त्यो ट्र्याकले चाहिँ कति फोर्स एक्जर्ट गर्नुपर्छ कि केमा, कारमा, कुन पोजिसनमा, टप पोजिसनमा। यो टप पोजिसनलाई ए लेख्छु ल म। यो ए पोजिसनमा कति फोर्स एक्जर्ट गर्नुपर्ने हुन्छ, त्यति फोर्स एक्जर्ट गरिसके पछाडि रोलर कोस्टर नभत्कियोस् अथवा विथस्ट्यान्ड गरोस् त्यो प्रेसरलाई, त्यो फोर्सलाई। अब यहाँ बुझ्नु पऱ्यो कि हामी जहिले पनि एउटै तरिकाले हेरेर हुन्छौँ कि, जस्तो नर्मल फोर्स भनेपछि फ्लोरमा बसिया छ माथितिर लाग्छ, फ्लोरमा चिज छ माथितिर लाग्छ, इन्क्लाइन प्लेनमा एकतिर लाग्छ, यसरी लाग्छ उसरी लाग्छ नर्मली भनेर सोचिरहेको हुन्छौँ। यसमा पनि त्यही त हो नि होइन, बडीमा सर्फेसले अप्लाई गर्ने फोर्स टु द नर्मल टु द सर्फेस भनेपछि तलतिर लाग्ने फोर्स। यहाँ क्वेसनले सोधेको के हो, नर्मल फोर्स निकाल भनेर सोधेको त हो नि, हो कि नि। अनि तलतिर लागेको अर्को फोर्स पनि के छ, एमजी छ, वेट होइन। र यो दुईटाले गर्दाखेरि तलतिर लागेको फोर्स कुन छ, सेन्ट्रिपिटल फोर्स, जसको कारणले गर्दाखेरि के भयो, बडी सर्कुलर मोसनमा छ। सो सेन्ट्रिपिटल फोर्सलाई म एफसी लेख्छु है, ओके। सो नेट फोर्स जुन छ सेन्ट्रिपिटल फोर्स त्यो के अरे, एउटा एमजी र अर्को आर, एमभी स्क्वायर बाई आर हो यो, एमजी प्लस आर होइन, मैले अघि भनिहालेँ। सो यहाँबाट के भयो, भ्यालु राख्नुहोस् त, यो एमको ठाउँमा 4800 राख्नुहोस् है, भीको ठाउँमा 13.8 मिटर पर सेकेन्ड राख्नुहोस्, यो आरको ठाउँमा रेडियस सर्कुलर ट्र्याक कति दिएको छ 4.80 मिटर राख्नुहोस्, अनि यहाँ पनि एम र जीको ठाउँमा आफ्नो हिसाबले 10 राख्ने भयो, 9.8 राख्ने भयो। अप्रोक्सिमेटली कति आउँछ त भन्दाखेरि 14240 न्युटन आउँछ। यो भनेको कति हो, 1.42 × 10 टु द पावर 1 2 3 4 5 न्युटन है। यति नर्मल फोर्स चाहिँ एक्जर्ट गर्नु पर्यो त्यो बडीमा, जसको कारणले गर्दाखेरि त्यो जुन रोलर कोस्टर छ त्यसको ट्र्याक छ नभत्कियोस् है, डिफर्म नहोस्, यति विथस्ट्यान्ड गर्न सक्दो रहेछ। योभन्दा बढी विथस्ट्यान्ड गर्न सक्दैन, ठिक छ। सो आजलाई यति गरौँ। तपाईँलाई के कन्फ्युजन भयो भने भन्नु होला, अर्को भिडियोमा म डिस्कस गर्नेछु। अनि थ्याङ्क यू भेरी मच एन्ड किप लभिङ फिजिक्स। थ्याङ्क यू।